सेन्ट्रल ओहायोमा खतरनाक दरमा शिशुहरूको मृत्यु हुँदैछ। औसतमा असुरक्षित शयनको कारणले हाम्रो समुदायमा प्रत्येक दोस्रो साता एक शिशुको मृत्यु हुँदैछ। यी मृत्युहरू रोकथाम योग्य छन्। आफ्नो शिशुको सुरक्षा गर्नुहोस्। सुरक्षित शयनको एबिसीहरूको पालना गर्नुहोस्। एक्लै उतानो पारेर खाली कोक्रोमा हरेक निद्रा हरेक रात हरेक समय। मेरो नाम सियाना स्कट हो र मेरा दुई छोरीहरू छन्। मेरो एक एन्जल बेबी र एक रेनबो बेबी जेया र जियाना छन्। जेया मेरो जेठी छोरी हुन् जसको जन्म 2013 जुनमा भएको थियो। उनी मेरो पहिलो सन्तान थिइन् र अहिले उनी एक एन्जल भइन्। मेरो नाम नेतन हट हो र मेरी श्रीमती मिसाल र म कलम्बसमा हाम्रा चार प्रशंसनीय छोराहरूसँग बस्छौँ। मेरो दैनिकी भनेको उनको हेरचाह गर्नु हो। उनी मेरो छेउमा निदाइरहन् र मैले आफू ननिदाउन्जेल उनीलाई हेरिरहेँ। अर्को बिहान म उठेँ, मलाई सामान्यभन्दा बढी सुते जस्तो आवाज भयो र म जब उठेर जियासँग कुरा गर्न थालेँ, उनी उठेकी थिएनन्। मलाई यो महसुस हुने बित्तिकै मैले उनलाई उचालेँ। उनले सास फेरेकी थिएनन् अनि मेरी बहिनीलाई मद्दतको लागि चिच्याएँ र उनीमाथि सिपिआर गर्न थालेँ। आफ्नो बच्चासँग कहिले पनि बिस्तारा साझा नगर्नुहोस्। तपाईँलाई कोक्रो चाहिन्छ भने कलम्बस पब्लिक हेल्थले मद्दत गर्न सक्छ। 614-645-3111 फोन गर्नुहोस्। त्यो दिन मेरो जीवनको सबैभन्दा खराब दिन थियो। म शुक्रबारको दिउँसो कार्यमा थिएँ र मैले आएकोबाट श्रीमतीको व्यग्र कल पाएँ। म आफ्नो कारतिर कुदेँ र घर जानको लागि हिँडेँ र बाटोमा मलाई फोन आयो, उनी बाँचेनन्। त्यसैले जब म आएकोमा आइपुगेँ, सबै भ्रमितपूर्ण थिए। दमकल एम्बुलेन्स प्रहरीका गाडी छिमेकी मानिस बालबालिकाहरू वरिपरि थिए र उनी यस निर्दोष सानो ब्ल्याङ्केटको साथमा सुतिरहेका थिए र कहिल्यै उठेनन्। मलाई विश्वास छ त्यसमा यो ब्ल्याङ्केटको मुख्य भूमिका थियो। वास्तविक रूपमा यस ब्ल्याङ्केटको अर्थ मेरो छोरा एक असुरक्षित वातावरणमा सुतिरहेका छन् भन्ने हुन्थ्यो, जुन भ्रमितपूर्ण थियो किनकि यो मात्र एक साधारण निर्दोष सानो ब्ल्याङ्केट हो। हामीले हाम्रा प्रत्येक बच्चाहरूका लागि यो ब्ल्याङ्केट किन्यौँ र तपाईँलाई थाहा छ, कसैलाई पनि यो कुनै समस्या परेको थिएन। तर केही कारणले गर्दा विलको मस्तिष्कमा केही आधारभूत संवेदनाशीलता कोजाले गर्दा उसले यो ब्ल्याङ्केटले अनुहार छोपिँदा प्रतिक्रिया जनाउन सकेनन्। तपाईँको शिशुको कोक्रो खाली हुनुपर्छ। ब्ल्याङ्केट, खेलौना, कपासले भरिएका खेलौना केही नराख्नुहोस्। सुरक्षित शयनको एबिसीको पालना गर्नुहोस्। एक्लै उत्तानो पारेर खाली कोक्रोमा। मेरो नाम डाक्टर जेनिस जेम्स हो। म नेसन वाइड चिल्ड्रन्स हस्पिटलको सामान्य शिशुरोग विशेषज्ञ हुँ। म हाम्रो शिशुरोग औषधालय विभागमा सहायक क्लिनिकल प्रोफेसर पनि हुँ। सुरक्षित शयनको अत्याधिक महत्त्वपूर्ण छ र सुरक्षित शयनको बारेमा बुझ्नाले जीवन बाँच्दछ। म चाहन्छु कि परिवारलाई यी कुराहरू याद रहोस्। एक्लै तपाईँको शिशु एक्लै सुत्न आवश्यक छ। त्यसकारण तपाईँका जुम्लाह तिम्लाह बच्चाहरू हुन्छन्। तपाईँको गर्भमा एकभन्दा बढी बच्चा छ भने प्रत्येक बच्चाको लागि आफ्नो कुकुर आवश्यकता हुन्छ। आफ्नो शिशुको सुरक्षा गर्नुहोस्। सुरक्षित शयनको एबिसीको पालना गर्नुहोस्। एक्लै उत्तानो पारेर खाली कोक्रोमा हरेक निद्रा हरेक रात हरेक समय। मेरो नाम विक्टोरिया कार्डिलियन न्युज हो र मेरो श्रीमान फेड्रो र एक 3 वर्षको शिशु, उनको नाम डेनियल हो, अझै एक बच्चाको पर्खाइमा छौँ। मैले सुरक्षित शयनको बारेमा सिकिसकेको र सबै हाम्रो सांस्कृतिक आदर्शहरूको विपरीत कुरा यो कि बच्चा एक्लै उतानो पारेर कोक्रोमा सुतिरहेको छ भनी सुनिश्चित गर्न, किनकि धेरै पटक हामी हाम्रा शिशुलाई हाम्रो नजिकै अँगालेर राख्नका लागि प्राकृतिक रूपमा नै इच्छुक हुन्छौँ, विशेष गरी सुत्ने समयमा, किनकि तपाईँ स्तनपान गर्नुहुन्छ भने यो अझै प्राकृतिक र सजिलो हुन्छ। तर शिशुलाई उसको स्थानमा राख्नु नै वास्तविक रूपमा सुरक्षित हुन्छ। एक्लै भन्नुको अर्थ कोक्रोमा केही हुनु हुँदैन। त्यसैले ब्ल्याङ्केट, खेलौना, कपासले भरिएका खेलौना, बम्पर प्याडहरू केही नराख्नुहोस्। बच्चा घुप्टो पर्दा हावा जाने नली तल पर्छ, खाना जाने नली ओसोफ्यागस माथि पर्छ र त्यसकारण जब शिशुले खाना थुक्छन्
खाना सिधै हावा जाने नलीमा गई शिशुको सास अवरुद्ध हुन सक्छ। यसले शिशुको हावा जाने नली बन्द हुन सक्छ। शिशु सर्किनाले जोखिम बढ्दछ। त्यसकारण हामीले शिशु हरेक समय सधैँ कुनै अपवाद बिना उत्तानु पारेको हुनुपर्छ भनी हामी सिफारिस गर्छौँ। सुरक्षित शयनको अर्थ हाम्रो शिशुको लागि जीवनको सबैभन्दा उत्तम स्वाभाविक मौका हो र मेरो शिशुलाई म नजिकै बिस्तारामा राख्नु जति स्वाभाविक केही छैन। त्यसले साँच्चिकै मलाई आफूलाई चुनौती दिने र शिशुको छेउमा नजिकै म भनी सुनिश्चित गर्ने बनाएको छ र मेरो परिवारका लागि प्याक एन्ड प्ले राम्रो हुन्छ। एक्लै उतानो पारेर खाली कोक्रोमा सुत्ने बच्चाहरूलाई भन्दा अभिभावकसँग सुत्ने बच्चालाई 3 गुणा बढी मृत्युको खतरा हुन्छ। धेरैजसो अभिभावकहरूले आफू थाकेको कारण शिशुहरूलाई बिस्तारामा राख्नुहुन्छ र मैले विशेष गरी 2 महिनाभन्दा कम उमेरका धेरै साना शिशुहरूको लागि बच्चाको गाडी किन्न सिफारिस गर्छु, ताकि जब तपाईँ थकित हुनुहुन्छ तब शिशुलाई उतानो पारेर आफ्नो बिस्तार नजिक राख्न सक्नुहुन्छ। कुनै अपवादहरू नगराउनुहोस्, कोठा साझा गर्नुहोस्, तर बिस्तारा कहिल्यै साझा नगर्नुहोस्। मानिसहरूले यस्तो त अन्य मानिसहरूलाई हुन सक्छ भन्ने सोच्नुहुन्छ, वास्तविकता त यो हो कि यस्तो तपाईँलाई पनि हुन सक्छ। म मेरी बहिनी भाभी श्रीमान मेरिज परिवारको रूपमा त्यहाँ जान्छौँ। हामी त्यहाँ प्रत्येक वसन्तमा जान्छौँ र वसन्त ऋतुका सामानहरू राख्छौँ। परिवारको रूपमा बसेर फुल रोपी त्यसको अत्यन्त सुन्दर बनाउँछौँ। उनको सामाधिको माथि स्मृति बनाउँछौँ। आमा भएर तपाईँको पहिलो कार्य आफ्नो सन्तानलाई सुरक्षित राख्नु हो र मैले केही परिवर्तन गर्न सक्ने थिएँ भने फिर्ता जान्थे र उनीलाई आफ्नो बहिनीसँग ल्याउँथे र आज यहाँ उनी उपस्थित हुने थिइन्। त्यसकारण हामी विन्ती गर्छौँ, सुरक्षित शयनको ABCहरूको पालना गर्नुहोस्। तपाईँलाई कोक्रो चाहिन्छ भने कलम्बस पब्लिक हेल्थले मद्दत गर्न सक्छ। निशुल्क कोक्रो प्राप्त गर्नको लागि 6146453111 फोन गर्नुहोस्। तपाईँको शिशुको स्वास्थ्य शयन गर्नको लागि थप सहायता र जानकारीका लागि celebrateone.info जानुहोस्।